नेपाल सरकारको आर्थिक वर्ष 74-75 को वार्षिक बजेट वार्षिक स्वीकृत कार्यक्रम अनुरूप नयाँ गठन भएका 7 वटै प्रदेशहरूमा पर्ने 90 वटा नगरपालिकाहरू र दोस्रो चरणको 95 वटा नगरपालिकाहरूको एकीकृत शहरी विकास योजनाहरू इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान तयार गर्ने कार्य शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागबाट भइरहेको छ। एकीकृत शहरी विकास योजना अन्तर्गत नयाँ गठन भएका नगरपालिकाहरूको भौतिक पूर्वाधार सामाजिक आर्थिक अवस्थाहरूको विस्तृत अध्ययन गरी सोको प्राविधिक अध्ययन अनुसन्धान गरी आगामी 20 वर्षको लक्ष्य तय गरी तत्तत् क्षेत्रमा सर्वाधिक आवश्यक पर्ने पूर्वाधारहरूको आकलन गरी कुनै 2 पूर्वाधारहरूको विस्तृत परियोजना प्रतिवेदन अथवा डिटेल प्रोजेक्ट रिपोर्ट तयार हुने